नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। नेपालमा थप 2103 जनामा कोरोना संक्रमण पुष्टि। आज 17 जनाले ज्यान गुमाए। मृतकको संख्या 1276 पुग्यो। लुम्बिनीमा मौलिक परम्परा र बौद्ध कला संस्कृति झल्किने गरी नेपाली बिहार बनाइदिए। जनस्तरबाट मात्र 12 करोड रुपैयाँ सहयोग। पश्चिम नवलपरासीको चिसापानीका महिलाहरू जडीबुटी खेतीमा व्यस्त। उत्पादित जडीबुटी अन्तर्राष्ट्रिय बजारमा समेत निकासी। मध्य अमेरिकी क्षेत्रमा आएको आँधीका कारण मृत्यु हुनेको संख्या 30 पुग्यो। विभिन्न स्थानमा बाढी पहिरोको पनि असर। र बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेलेर नेपाली फुटबल टोली स्वदेश फिर्ता। विश्वकप र एसियन कप छनौटमा अझै 3 खेल खेल्न बाँकी। समाचार अब विस्तारमा। नेपालमा थप 2103 जना कोरोना संक्रमित भेटिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,15,020 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। नेपालमा बिहिबार थप 17 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 1276 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधि गरेको तथ्याङ्कमा उल्लेख रहेको छ। नेपालमा हालसम्म 16,33,559 जनाको PCR परीक्षण भएको छ। हाल क्वारेन्टाइनमा 767 रहेको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 28,106 जना सक्रिय संक्रमित रहेका छन्। आज 2,858 जनाको कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कुल निको हुनेको संख्या 1,85,638 पुगेको छ। सुदूरपश्चिम प्रदेशमा गम्भीर प्रकृतिका कोरोना संक्रमितको संख्या बढिरहेको छ। तर प्रदेशमा सीमित संख्यामा आइसियु र भेन्टिलेटर रहेका छन्। 28 लाख जनसङ्ख्या रहेको सुदूरपश्चिम प्रदेशमा सीमित उपकरणले उपचारमा समस्या देखिन थालेको छ। सुदूरपश्चिम प्रदेशमा 28 लाख जनसङ्ख्या रहेको छ, जसमा 10,000 बढी कोरोनाका संक्रमित भइसकेका छन्। 1,700 जना अहिले पनि कोरोनाका सक्रिय संक्रमित रहेका छन्। तर यति ठूलो जनसङ्ख्याका लागि प्रदेशमा सीमित मात्रामा आइसियु र भेन्टिलेटर बेड क्षमता छ। यो प्रदेशमा बढिरहेका कोरोना संक्रमितका लागि अपर्याप्त रहेको छ। सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशी प्रदेशमा गम्भीर प्रवृत्तिका कोरोनाका संक्रमितको संख्या बढिरहेकोले प्रदेश सरकारले छिट्टै त्यस अनुसारको तयारी बढाउनु पर्ने सुझाव दिनुहुन्छ। आइसियुमा राख्नुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने र अक्सिजन दिएर उपचार गर्नुपर्ने खालका बिरामीहरू दिनानुदिन रूपमा बढ्दै गइरहेका छन्। हामीसँग स्रोत साधनहरू छ। अहिले सुदूरपश्चिम सरकारको मातहतमा भएका संरचनाहरूमा पनि अब नभ्याउने स्थिति आइसकेको छ। सेती प्रादेशिक अस्पतालमा पनि लगभग भरिने अवस्था आइसकेको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीले सरकारले यसअघि नै स्थानीय तहमा कोरोना अस्पतालका लागि बजेट पठाइसकेको बताउनु भएको छ। थप संरचना आवश्यक भएपछि 50 बेडको कोरोना अस्पतालका लागि तयारी भइरहेको उहाँको भनाइ छ। प्रत्येक पालिकामा चाहिँ आइसोलेसन निर्माण गर्नुहोस् भनेर प्रदेश सरकारले पैसा पठाएको थियो। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्की प्रदेशमा थप आइसियु र भेन्टिलेटर बेड आवश्यक भएकोले त्यसका लागि प्रदेश सरकारले काम गरिरहेको बताउनुहुन्छ। इक्विपमेन्टको कमी भएको चाहिँ छैन, तर चाहिँ त्यसलाई सञ्चालन गर्नको लागि र त्यसलाई इन्स्टल गर्नको लागि भौतिक पूर्वाधारको मात्रै अलिकति सर्टेज भएको हो। त्यो भौतिक पूर्वाधार भयो भने हामीसित अब आइसियुको समस्या, भेन्टिलेटर समस्या हुँदैन। 7वटा फेरि चाहिँ सङ्घीय सरकारले चाहिँ दिने भनेर चाहिँ अस्ति न्युजमा आइरहेको छ। त्यो आयो भनेदेखि त भेन्टिलेटर आइसियुको लागि चाहिँ समस्या चाहिँ हुँदैन। तर हामीले अझै पनि भन्छौँ, हामीले जनशक्तिको र भौतिक पूर्वाधारको चाहिँ समस्या चाहिँ छ। प्रदेशमा हरेक दिन नयाँ कोरोनाका संक्रमित भेटिने क्रम बढ्दो छ। तर यहाँ सर्वसाधारणहरूको कोरोना प्रतिको सावधानी घट्दै गइरहेको छ, जसका कारण कोरोनाको जोखिम झनै बढिरहेको चिकित्सकहरूले बताएका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। गुल्मीको रेसुङ्गा नगरपालिकामा आज राति 12 बजेदेखि लकडाउन गरिने भएको छ। नगरपालिकामा कोरोना भाइरस संक्रमण बढ्दै गएको भन्दै राति 12 बजेदेखि यही मङ्सिर 13 गतेसम्म लकडाउन गर्न लागि नगरपालिकाका स्वास्थ्य संयोजक बोम अर्यालले बताउनुभयो। लकडाउनको अवधिमा एम्बुलेन्स, दमकल, स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, इन्धन, सरसफाई, स्वास्थ्य सेवा तथा औषधि पसलहरू
पूर्ववत रूपमा सञ्चालन हुने र नगरपालिकाका सम्पूर्ण ओडा तथा नगरपालिका कार्यालयबाट अत्यावश्यक बाहेक अन्य सेवाहरू बन्द गरिने नगरपालिकाले जनाएको छ। बढी मानिस जमघट हुने स्थानमा 10 जना भन्दा बढी भेला नहुने, उद्योग धन्दा निर्माण कार्य जुन स्थानमा भएको छ सोही स्थानमा कामदारहरूलाई खाने बस्ने व्यवस्था मिलाई सञ्चालन गर्न नगरपालिकाले आग्रह गरेको छ। अहिले नगरपालिकामा कोरोना भाइरसबाट सक्रिय संक्रमितको संख्या 41 रहेको छ। आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ अन्तर्गत आज दोस्रो दिन खरना विधि गरिँदैछ। कोरोना भाइरसको महामारीले छठ पर्वको रौनकता भने घटेको छ। संक्रमणको जोखिम कायम रहेको यो समयमा बाँकेको बागेश्वरी मन्दिर परिसरमा छठ मनाउनेहरूको सामान्य चहल पहल देखिएको छ। त्यहाँ उपस्थित केही व्यक्तिलाई छठ प्रतिको विश्वास र कसरी पर्व मनाइँदैछ भनेर सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको आवाजमा। अब अघिल्लो वर्ष राम्रै छ, यो वर्ष अलि यो लकडाउनले गर्दा अलि समस्या भइरहेछ। सडक भिडभाड योपालि कम हुन्छ, योभन्दा अगाडि भिडभाड बढी हुन्थ्यो, धेरै रमाइलो हुन्थ्यो। छठ मनाउने तरिका यो 3 दिन मान्छे व्रत बस्छन् हामीमै। त्यो आफ्नो आफ्नो जति जे मान्छे छन् आफ्नो आफ्नो त्यो पूजा गर्ने ठाउँ सब बुक गरेर राखिदिएका छन्। अब साँझ आउँछन् आज, त्यसै भोलि पर्सि। अब यसमा सर अब सावधानी बरत्नै पर्यो, मास्क लगाएर सोशल डिस्टेन्सिङ को पालना गर्नु पर्यो। यहाँ वेदी बनाइकन लिपिकन कलश राखिकन अनि फेरि त्यो ठोकुवा पुवा बनाइकन फलफुल हरेक चीज हरेक सागसब्जी सब राखेर पूजा गर्ने हो 3 दिनको। कोरोनाले अब कि कम भइसकेछ, दाइ बहुत भइया हुन्थ्यो तयारी, अभी कम भइसकेछ। अहिले त त्यही डालावाला भरिकन अनि त मास्क लगाइकन भनिराखेछन् पूजा गर्न, तब त्यही सब गर्ने हो। सब पूजा सामान सबै राख्नुपर्छ, हर किसिमको फलहरू सागसब्जीहरू सबै राख्नुपर्छ, बार्नुपर्छ। करुणा छ, मास्क लगाउनुपर्छ, छुट्टै छुट्टै अलि हुनुपर्छ। अलि छुन राखिने यस्तै भिडमा त छुन सकिहाल्छ, फेरि कहाँ हुन्छ। सरकारले भन्नु त भयो, त्यो सोधे त्यो, लेकिन सबजना बनाउँछु यहीँ, त्यही मारे हामी पनि वेदी बनाइहाल्यौँ, आजै बनाएको। सबै पूजापाठ राम्रोसँग गर्छौँ अनि सामान वामान सबैसँग ल्याएर आउनु चाहिँ राम्रैसँग गर्छौँ। मलाई विश्वास छ कि माताले आश पुरा गर्छन्। अलिअलि टाढा बसेर मनाउनु पर्छ र आफ्नो सुरक्षामा मास्क लगाएर। अब छठमा के हुन्छ, अब यही वेदी बनाउनु पर्छ अनि अब आज व्रत बस्नुपर्छ। सारा दिन बसेपछि साँझ त्यो चनाको दाल र लौकीमा हालेर बनाउने अनि खाने, फेरि रातभरि केही नखाने व्रत। भोलि पनि व्रत अनि पर्सि यहाँ आएर भोलि आएर यहाँ पूजा गरेर अनि सबै सामान यहीँ लगाउने, रातभरि बस्ने अनि व्रत पुरा निराजली पानी नखाइकन 1 दिन पुरा नखाने, रातभरि नखाने पानी अनि दोस्रो दिन खाने पानी। मनोकामना अब जस्तै केही मानेपछि त्यो मनोकामना पुरा हुन्छ, छठ माले पुरा गर्छन्। अब के उपाय गर्नुपर्छ, अब त अहिलेसम्म त अब त्यही हो, मास्क लगाएर बस्नुपर्छ, सेनिटाइजरले त्यही हात धोएर सेनिटाइजर लगाएर अनि राम्रोसँग आफ्नो सुरक्षाले बस्ने हो। छठ चाहिँ नि हाम्रो बालबच्चाहरूको लागि, श्रीमानको चाहिँ नि लामो आयुको लागि, बालबच्चाको चाहिँ भविष्यको लागि, सुख शान्तिको लागि घरको। अनि यो हाम्रो धेरै महत्त्वपूर्ण पर्व हो। खास गरेर हाम्रो छोराहरू राम्रो होस्, दीर्घायु होस् भन्ने, श्रीमानको चाहिँ नि आयु बढोस् भन्ने उसमा चाहना हो। यो 3 दिनको व्रत हो, आजदेखि हाम्रो व्रत हो। अब पर्सि गएर बिहान हामीले अर्घा दिएर बल्ल पानी खाने हो। अब व्रत हाम्रो आजदेखि सुरु भयो। अब त यो अब सुरक्षित गरी अब मनाउने त हो नि, आफ्नो अलिक दूरी कायम गरेर अलि राम्रोसँग सुरक्षितसँग हात सफा सुग्घर गरेर। समाचारको क्रम जारी छ, एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै
महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनीमा मौलिक परम्परा तथा बौद्ध कला संस्कृति झल्कने गरी पहिलो पटक बिहार बनाइदिएछ। जनस्तरबाट रकम सङ्कलन गरी नेपालीहरूकै लागतमा मौलिक कला संस्कृति झल्कने गरी लुम्बिनीमा बनिरहेको नेपाली बिहार पहिलो हो। नेपालकै बौद्ध वास्तुकला झल्काउने उद्देश्यले नेपाल परम्परागत बौद्ध धर्म सङ्घले नेपाल वज्रयान महाविहार निर्माण गरिरहेको हो। बिहार नेपाल मण्डलभित्रको परम्परागत बौद्ध विहारको शैलीमा बनिरहेको छ। सङ्घका उपाध्यक्ष मानिकरत्न साक्यले लुम्बिनीमा 1 दर्जन बढी बिहार भए पनि सबैमा विदेशी लगानी र उनीहरूकै कला संस्कृति भएकाले नेपाली परम्परा झल्किने बिहार निर्माण भइरहेको जानकारी दिनुभयो। बुद्ध धर्ममा भिक्षुहरू बस्ने स्थानलाई बिहार भनिन्छ। त्यो किसिमको बिहारको प्रारम्भ बुद्धको समयदेखि भएको थियो। विकास हुने क्रममा काठमाडौँ उपत्यकासम्ममा आइपुग्दाखेरि त्यो बिहारको स्वरूप, त्यो बिहारमा सम्बन्धित दर्शनमा धेरै परिवर्तन भयो र अहिले हामी यहाँ जुन बिहार निर्माण गरिरहेका छौँ त्यो बिहार नेपाल मण्डलभित्रको परम्परागत बौद्ध बिहारको शैलीमा यो बिहार निर्माण भइरहेको छ। बुद्धको जन्मभूमि नेपालको आफ्नै स्थल लुम्बिनीबाट नेपालको मौलिक बौद्ध वास्तुशैलीलाई झल्काउने हेतु स्वरूप यो बिहारको निर्माण गरिएको हो। यो बिहारमा बौद्ध परम्परा अनुसार धातुकला, काष्ठकला, मूर्तिकला, पोस्टर कला, स्थित कला लगायतको प्रयोग गरिएको छ। बिहारमा भएका जति पनि कलाकृति छन् ती सबै बौद्ध ग्रन्थ र शास्त्रमा आधारित छन्। 2 तल्लाको बिहारको पहिलो तल्लामा गजुरा छाना केजापाद्यो बुद्ध मूर्ति कुदिएर बनाइसकिएको छ। नेपाली परम्परा अनुसारको इटा प्रयोग गरी भवन बनाइएको छ। वज्र धातु मण्डल, वज्र धातु चैत्य, 5 फिटको वज्र सब, लोकेश्वर, दीपङ्गर तथा महाकाल मूर्ति बनाएर मूल ढोका अघि चिटिक्क सिँगारिएको छ। दोस्रो तल्लामा झ्याल ढोका राख्ने र फिनिसिङको काम बाँकी छ। मूल ढोका र बाहिरी झ्याल नेपाली परम्परा झल्किने गरी बनाइसकिएको काष्ठ कलाकर्मी तथा मूर्तिकार अनिल साक्यले बताउनुभयो। बिहारमा सबैभन्दा के राम्रो छ भन्दाखेरि नेपाली संस्कृति झल्किने एकदम काष्ठकला अनुसार, जस्तै आँखी चाल, पस्को चाल, दिमान चाल, त्यसपछि टुनाल भयो, जस्तै हाम्रो ढुङ्गाको काम हेर्दाखेरि जस्तै सिंहहरू भयो, ढुङ्गाको मूर्ति भयो। नेपाली मौलिक परम्परामा बनाइएको बिहारमा अहिलेसम्म जनस्तरबाट 12 करोड सहयोग प्राप्त भएको छ। बिहार निर्माणका लागि काठमाडौँ महानगरपालिकाले 4 करोड 29 लाख 18 हजार दिएको छ। अहिलेसम्म 14 करोड 59 लाख रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। बिहार निर्माणमा कुल करिब 20 करोड रुपियाँ लाग्ने अनुमान छ। 3 वर्षभित्र बिहार निर्माण सम्पन्न गरिसक्ने लक्ष्य छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। डडेलधुराको बजारमा तरकारीको मूल्य अस्थिर बनेको छ। अनेक बहानामा व्यापारीहरूले तरकारीको मूल्य आफू खुसी तोक्ने गरेको उपभोक्ताहरूको भनाइरहेको छ। किसानले श्रमको मूल्य पाउन सकेका छैनन् भने उपभोक्ताहरू महँगो तरकारी खान बाध्य भएका छन्।
बिहान एउटा दाममा किनिने तरकारी दिउँसो अर्कै र बेलुका झनै अर्को हुने गरेको छ। तर व्यापारीहरूले भने तरकारीको मूल्य आफूहरूले किन्दा नै एकै दिनमा फरक परेकोले महँगो भएको बजारका थोक विक्रेता बताउँछन्। बजारमा तरकारीको एकात्मक प्रणाली भए यो समस्या नआउने थोक विक्रेता टेकराज पनेरुको भनाइरहेको छ। दिनमा 3 चोटि माल किन्नुपर्छ। 3 चोटि माल किन्दा पनि बिहानी दिउँसो र साँझ माल खरिद हुन्छ। खरिद हुँदाखेरि तरकारीको रेट बढिसकेको हुन्छ, किनकि तराईबाट आउने तरकारी र पहाडबाट जाने तरकारीको दुईटैको रेट एउटै जुझाउनलाई पनि हामीले त्यो गर्नुपर्छ। तराईबाट जसरी 40 मा खरिद भयो भने हामीले यहाँ 40 मा किन्नुपर्छ। विक्रेता बजारबाट लगिएका तरकारी खुद्रा पसलमा पुगेपछि झनै महँगिन्छन्। थोक विक्रेता बजारमा किसानबाट 35 रुपैयाँ रहेको टनेल गोलभेडाको मूल्य खुद्रा बजारमा पुग्दा 60 रुपैयाँ भन्दा बढी हुने गरेको छ। स्वाभाविक रूपमा तरकारीको मूल्य बढ्नलाई उपभोक्ताहरूले बिचौलियाको बिगबिगी भनेका छन्। गाउँगाउँबाट फलफुल तथा तरकारी बजारमा ल्याउने गरेका छन्। उपभोक्ताका अनुसार 2 दिन यता अधिकांश तरकारीको मूल्य बढेको छ। एक दिन अघि 35 रुपैयाँ प्रति किलोका दरले पाइने गोलभेडा अहिले 80 देखि 100 रुपैयाँ भएको छ। रातो आलु 45 रुपैयाँबाट 80 रुपैयाँ पुगेको छ। त्यस्तै काउली 25 रुपैयाँबाट बढेर 65 रुपैयाँ पुगेको उपभोक्ता सत्यराज जोशीको भनाइरहेको छ। आकस्मिक कारणहरू बिचौलियाहरूको कारण पनि मूल बनेको छ र बिचौलियाका कारणहरूले जस्तो मानौ 35 मा काउली खरिद गरियो भने हामीहरूलाई 50 भन्दा तल मिल्ने सम्भावना एकदमै न्यून हुन्छ। त्यो भएको हुनाले यसको मूल्य सहजीकरणको लागि सब्जी मण्डीको व्यवस्था गरिनुपर्छ र एकरूपता कायम हुनुपर्छ। जानकारहरूले भने बजारमा सरकारी निकायले बेलगाम छोडिदिँदा उपभोक्ता भान्सा महँगेको बताउँछन्। उनीहरूका अनुसार बिचौलिया नियन्त्रण गर्न सके तरकारीमा कृषकले उचित मूल्य मात्रै पाउनेछन् कि उपभोक्ताले समेत सर्वसुलभ मूल्यमा तरकारी उपभोग गर्न पाउनेछन्। तर बजारमा सब्जी मण्ड भए मूल्यमा एकरूपता आउने र तदअनुसारको कटिकटाउ नहुनाले कतै सरकारी अधिकारी नै बिचौलियाका मतियार बनेका त छैनन् भन्ने संशयलाई बलियो बनाइदिएको छ। हरीश चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। पश्चिम नवलपरासीको बर्दघाटमा रहेको चिसापानी सामुदायिक वनमा जडीबुटी खेती गरेर महिलाहरूले आर्थिक उपार्जन गर्न थालेका छन्। चुलो चौको र घरायसी काममा सीमित महिलाहरू खाली समयलाई सदुपयोग गर्दै समूह बनाएर वनमा जडीबुटी खेती गर्न थालेसँगै उनीहरूको दिनचर्या फेरिएको छ। घरायसी काममै अल्झिने महिलाहरूले चिसापानी सामुदायिक वनको खाली जमिनमा सामूहिक जडीबुटी खेती गर्दै आएका छन्। जंगलभित्र अहिले सिटोनेरा, लेमन ग्रास, मेन्था लगायतका जडीबुटीहरू देख्न सकिन्छ। बिहान बेलुका घरको काम सकेर बाँकी समय महिलाहरूले जडीबुटी खेतीको हेरचाहमा बिताउने गरेका छन्। यसले महिलाहरूलाई आर्थिक रूपमा सबल मात्र बनाएको छैन, नेतृत्व क्षमता पनि बढाएको उनीहरूको भनाइ छ। पहिला भन्दा हामीलाई अब राम्रै आम्दानी पनि भएछ। कसैले आएर यत्तिकै काटे नि कति माया लाग्छ। अब हामीले संरक्षण गरिरहेछौँ। उत्पादित जडीबुटीलाई प्रशोधन गरेर तेल बनाउने कार्यमा चिसापानी सामुदायिक वनले सहयोग गर्दै आइरहेको छ, जसका लागि 2वटा मेसिन समेत जडान गरिएको छ। जडीबुटीबाट उत्पादित तेल औषधि, श्रृंगारका सामान, साबुन, सरफ, सुगन्धित तेल लगायतका सामग्री बनाउन प्रयोग हुन्छ, जसको स्थानीय बजार मूल्य प्रति लिटर 3200 देखि 3600 रुपियाँसम्म रहेको छ। उक्त तेल युरोपका बजारसम्म पुग्ने गरेको छ। यहाँ उत्पादन गरेको तेल हामीसँग प्राइभेट कम्पनीहरूले खरिद गर्छ। उहाँहरूले युरोपसम्म पठाउने काम चाहिँ उहाँहरूले गर्नुहुँदो रहेछ। खाली समयलाई सदुपयोग गरी महिलाहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने उदाहरण बनेको छ चिसापानी सामुदायिक वनमा भइरहेको जडीबुटी खेती। जिल्लामा रहेका अन्य सामुदायिक वनमा पनि यसको विस्तार गरी गरिब विपन्न वर्गको जीविकोपार्जनमा सहयोगी बन्ने योजना सामुदायिक वन उपभोक्ता महासंघको छ। र सबै सामुदायिक वनमा पनि हामी यो कुरालाई अगाडि बढाइरहेका छौँ। कतै अमृतसिक खेती लगाएर कुचो बनाउने, कतै हर्दी कचुरहरू लगाउने, यी जडीबुटीका खेती पनि सबै सामुदायिक वनमा जोड्दै अगाडि बढेको छ। पश्चिम नवलपरासीमा 63वटा सामुदायिक वन छन्। विगतमा अधिकांश सामुदायिक वन जंगल संरक्षण गर्ने र ढलेका रुखहरूको व्यवस्थापनमा मात्र सीमित देखिन्थे। तर अहिले चिसापानी सामुदायिक वनको सफलता देखेर जिल्लाका अन्य सामुदायिक वनहरू पनि वनलाई जीविकोपार्जनसँग जोड्न सक्रिय भएका छन्। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। सल्यानको त्रिवेणी कालीमाटी गाउँपालिका र बनगाड कुपेण्डी नगरपालिकामा सञ्चालित 3वटा क्रसर उद्योग मापदण्ड विपरीत सञ्चालन भएको पाइएको छ। जिल्ला प्रशासन र डिभिजन वन कार्यालयले गरेको अनुगमनका क्रममा मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालन भएको पाइएको हो। त्रिवेणीको रेखे बजारमा पिम खोलाको गिट्टी बालुवा निकालेर क्रसर उद्योग सञ्चालनमा ल्याइएको छ भने कालीमाटी र बनगाड कुपिण्डेमा सडक निर्माण गरिरहेका ठेकेदारले जथाभावी गिट्टी उत्पादन गरिरहेका
गरिएका छन्। कालीमाटी र बनगाटमा दर्ता नै नगरी उद्योग सञ्चालनमा ल्याइएको प्रमुख जिल्ला अधिकारी हेमराज तामाङले बताउनुभयो। उहाँका अनुसार वातावरण परीक्षण नगरी बस्तीदेखि 1 किलोमिटर भित्रको दूरीमा उद्योग सञ्चालन भएको भेटिएको छ। समाचारको क्रम जारी छ, एकैछिनको विश्राम। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सडक पूर्वाधार विकास कार्यालय रोल्पाले प्युठान र रोल्पाका 22वटा सडक योजनाको मर्मत गर्ने भएको छ। लुम्बिनी प्रदेश सरकार मार्फत रहेको पूर्वाधार कार्यालयले रोल्पाका 12 र प्युठानका 10वटा सडकको मर्मत गर्ने भएको हो। वर्षायाममा पहिरोले क्षति पुर्याएका सडकको मर्मत तथा सुधारका लागि प्रदेश सरकारबाट बजेट आएकाले टेन्डरको काम अन्तिम चरणमा रहेको सडक पूर्वाधार कार्यालय रोल्पाका निमित्त प्रमुख नवीन श्रेष्ठले बताउनुभयो। सडक मर्मत योजना भएकाले पहिरो हटाउने, पर्खाल र जाली लगाउने काम हुने सडक पूर्वाधार विकास कार्यालय रोल्पाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्य अमेरिकी क्षेत्रमा आएको आयोटा नामक आँधीका कारण मृत्यु हुनेको संख्या 30 पुगेको छ। गत सोमबार आएको 5औं श्रेणीको विनाशकारी आँधीका कारण मृत्यु हुनेको संख्या 30 पुगेको निकारागुआ राज्य प्रशासनले जनाएको छ। आँधीको विनाशकारी प्रभाव आजसम्म रहने अमेरिकी मौसम विज्ञान कार्यालयले जानकारी दिएको छ। अमेरिकामा सन् 2020कै सबैभन्दा ठूलो मानिएको अल साल्भाडोर क्षेत्रमा आएको एटलान्टिक आँधी भने केही दिनदेखि शान्त बनेको छ। अमेरिकी आँधी केन्द्रका अनुसार आयोटा बिस्तारै शान्त हुने क्रम रहेको, तर अन्त्यतिर जनजीवनलाई खतरामा पार्ने गरी मध्य अमेरिकी होन्डुरस, निकारागुआ र ग्वाटेमाला क्षेत्रका विभिन्न स्थानहरूमा पहिरो तथा बाढीको मुख्य असर परेको आँधीजन्य विपद व्यवस्थापन केन्द्रले जनाएको हो। अब आर्थिक समाचार। नेपाली बजारमा बिहीबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ। हिजो तोलामा 95,100 रुपियाँमा कारोबार भएको छापामाल सुन आज घटेर तोलामा 94,400 रुपियाँमा कारोबार भएको हो। तेजाबी सुन तोलामा 93,900 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसैबीच बिहीबार चाँदीको मूल्यमा पनि गिरावट आएको छ। हिजो तोलामा 1,230 रुपियाँमा कारोबार भएको चाँदी आज तोलामा 1,215 रुपियाँमा कारोबार भएको महासंघले जनाएको हो। अब खेलकुद। नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष शिक्षित पराजुली लगायतका पदाधिकारीले स्वागत गर्नुभएको छ। पहिलो मैत्रीपूर्णमा नेपाल बंगलादेशसँग 0-2ले पराजित भएको थियो। मंगलबार भएको दोस्रो मैत्रीपूर्णमा भने नेपालले बंगलादेशसँग गोल रहित बराबरी खेलेको थियो। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेलेको हो। कतारमा 2022मा हुने विश्वकप र चीनमा
2023मा एसियन कप छनौटमा नेपालले अब 3 घरेलु खेल खेल्न बाँकी रहेको छ। अब नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल खेल्न बाँकी रहेको छ। अब मौसम। हाल देशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहेको छ भने बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा थप 2103 जनामा कोरोना संक्रमण पुष्टि। आज 17 जनाले ज्यान गुमाए। मृतकको संख्या 1276 पुग्यो। लुम्बिनीमा मौलिक परम्परा र बौद्ध कला संस्कृति झल्किने गरी नेपाली बिहार बनाइदिए। जनस्तरबाट मात्र 12 करोड रुपैयाँ सहयोग। पश्चिम नवलपरासीको चिसापानीका महिलाहरू जडीबुटी खेतीमा व्यस्त। उत्पादित जडीबुटी अन्तर्राष्ट्रिय बजारमा समेत निकासी। मध्य अमेरिकी क्षेत्रमा आएको आँधीका कारण मृत्यु हुनेको संख्या 30 पुग्यो। विभिन्न स्थानमा बाढी पहिरोको पनि असर। र बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेलेर नेपाली फुटबल टोली स्वदेश फिर्ता। विश्वकप र एसियन कप छनौटमा अझै 3 खेल खेल्न बाँकी। हस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।